नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफ्ले। दर्शकबिन, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौँ जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी वन्दना राणा। नेपाल टेलिभिजनको स्थापना कालदेखि निरन्तर दुई दशकसम्म समाचार वाचन गरेकी वन्दना राणा, जुन नाम निकै चिर परिचित छ। लामो समय पत्रकारिता र महिला अधिकारको क्षेत्रमा काम गरेकी उनी विक्रम सम्बत 2018 सालमा काठमाडौँमा जन्मिएकी थिइन्। बुवा मन्दिर सिंह तथा आमा कस्तुरी सिंहकी जेठी छोरीको रूपमा सम्पन्न परिवारमा जन्मिए हुर्किएकी वन्दनाको कुनै ठूलो लक्ष्य थिएन। सेन्ट मेरिज विद्यालयमा अध्ययन गरेकी वन्दनाले सधैँ वर्तमानलाई प्रधान ठानिन्। जीवनमा के बन्ने र के गर्ने भन्दा पनि आएका चुनौतीको सामना प्राथमिकतामा पर्यो उनको जीवनमा। त्यसैले मदत गर्यो उनलाई सफलताको सिँढी चढाउन। 17 वर्षको उमेरमा व्यवसायी सुनिल शमशेर राणासँग विवाह गरेकी वन्दनाको पहिलो सन्तान 18 वर्षकै उमेरमा भएको थियो। दुई छोरीकी आमा वन्दनाले विवाहपछि मात्रै काम गर्न शुरू गरेकी हुन्। नेपाल टेलिभिजनबाट व्यवसायिक यात्रा शुरू गरेकी उनले आफूसँगै यात्रा शुरू गरेका धेरैलाई पछि पारिन् कार्यदक्षता र लगनशीलताका कारण। पत्रकारिताको दौरान आफूले भोगेको समस्या र बटुलेको अनुभवको आधारमा उनले सञ्चारीका समूहको गठन गरिन्, जसलाई पत्रकारितामा लागेका महिलाहरूको लागि निकै सहयोगी र सार्थक पनि बनाइन् उनले। अर्कोतर्फ पत्रकारिताकै क्रममा औसत नेपाली महिलाले भोग्नु परेको घरेलु हिंसाले निकै बिझायो उनलाई र उनीहरूलाई साथ दिन साथी नामक गैर सरकारी संस्था स्थापना गरिन्। उक्त संस्था स्थापनाको औचित्य पनि पुष्टि गरेकी छन् उनले र महिला अधिकारका क्षेत्रमा लामो समय काम गरेकी वन्दनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार समेत हात पारेकी छन्। भर्खरै मात्रै महिला विरूद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिज कमिटी सदस्यमा निर्वाचित भएकी छन् उनी, जस अन्तर्गत 11 सदस्यमा उनी 6 नम्बरमा पर्न सफल भएकी हुन्। कार्यक्रममा स्वागत छ। धन्यवाद। पत्रकारिता गर्नुभयो, लामो समयसम्म महिला अधिकारका विषयमा पनि काम गरिराख्नु भएको छ। कसरी सुरुमा हामी विगतलाई नै फर्केर जाउँ न, पत्रकारिता कसरी सुरु गर्नुभयो? कुनै मैले उद्देश्य त राखेको थिइनँ, कुनै सपना पनि देखेको थिइनँ। त्यो बेलामा टेलिभिजन भन्ने नै थिएन नेपालमा, कसरी सपना देख्ने हुर्किने बेलामा, होइन? तर गर्दा गर्दै मैले आफ्नो पढाइ सिद्धेपछि आफ्नै स्कुलमा सेन्ट मेरिजमा यसो समय बिताउनको लागि काम गर्दै थिएँ र त्यही बेलामा टेलिभिजन सुरु भयो नेपालमा। र त्यहाँ एकजना मैले चिनेको व्यक्ति कार्यरत हुनुहुन्थ्यो र उहाँलाई चाहिँ के लागेछ भने, मैले त्यो इङ्ग्लिस न्युज रिडर चाहिरहेको त्यहाँ एकदमै गाह्रो भइरहेको रहेछ, उहाँलाई के लागेछ भने योले चाहिँ नि सक्छ भन्ने लागेछ र उहाँले मलाई चाहिँ नि सम्पर्क गर्नुभयो। सुरुमा त म आत्तिएँ, होइन, किन मैले सोचेकै थिइनँ कि म टेलिभिजनमा काम गर्छु भनेर। तर उहाँले मलाई धेरै सम्झाएर घरमै आएर सम्झाउनु भयो र सम्झाएपछि मेरो परिवारले पनि राम्रै हुन्छ होला कोसिस गर्यो भन्ने जस्तो लागेर, अनि त्यसरी कुनै योजना बनाएर होइन त्यसै हामफालेको म टेलिभिजनमा। भनेपछि कुनै तालिम बेगर, होइन? अब तालिम त हेर्नुहोस् न, नेपालमा टेलिभिजनै नभएपछि तालिमको त कुनै पनि संस्थानै थिएन, होइन? त्यो त काम गर्दा गर्दै सिकिएको हो सबै चिज। मैले जति पनि गरेँ, किन टेलिभिजनमा मैले 20 वर्ष काम गरेँ, 2 दशक, होइन, 2 दशक, तर 5-7 वर्ष चाहिँ नि पूर्ण समय काम गरेँ, होइन, म चाहिँ एउटा पर्मानेन्ट स्टाफै थिएँ त्यहाँ। र त्यो बेलामा मैले न्युज एडिटिङदेखि लिएर रिपोर्टिङदेखि लिएर प्रडक्सनदेखि लिएर न्युज एङ्कर त भइहाल्यो, न्युज प्रेजेन्टिङहरू सबै काम गरेँ। त्यस कारण म अहिले जे छु, मेरो सुरुवातको बेलामा व्यवसाय सिक्ने काम भनेको मैले टेलिभिजनबाटै सिकेको हो। त्यस कारण त्यहाँ सिकेको हुनाले म अहिले जे छु, म चाहिँ नि धेरै श्रेय चाहिँ नि म टेलिभिजनलाई दिन चाहन्छु। सजिलो थियो म भन्न चाहन्न, किनभने सजिलोमा धेरै सिकिँदैन, गाह्रै थियो, अप्ठ्यारै थियो, सङ्घर्ष गर्नै पर्थ्यो। त्यसमाथि पनि
एउटा पहिलो व्यवसाय त्यसमाथि पनि एउटा एकदम ओपन व्यवसाय होइन एउटा एकदम पब्लिकमा जाने खालको व्यवसाय र म आफै पनि एउटा महिलाको स्कुलमा पढेको अलिकति सेल्टर्डै लाइफ म त्यति विधि ओपन इन्ट्रोभर्ट खालकै मान्छे थिएँ र त्यसरी एकैचोटि त्यस्तो ठाउँमा जानलाई त्यति सजिलो भएन म त्यहाँ जाँदाखेरि सायद 23-24 वर्षको थिएँ कि क्या जस्तो लाग्छ मलाई भनेपछि हामीले कुरा गर्दै जाँदाखेरि जस्तो 23-24 वर्षकोमा पत्रकारिता गर्दाखेरि विवाह भइसकेको अवस्था थियो होइन अनि समाचार पढ्नु पर्ने त्यो पनि रात विरात भन्नु पाइँदैन थियो होइन कस्तो परिवारबाट चाहिँ अनौठो किसिमको प्रतिक्रिया या कस्तो खालको आउँथ्यो के हुन्थ्यो मेरो परिवारले चाहिँ नि त कहिले पनि त्यस्तो प्रतिक्रिया दिएन उनीहरूले मेरो गौरवै गर्थ्यो मेरो कामको बारेमा र मलाई जहिले पनि सहयोग भएर नै म आज यहाँसम्म पुगेको छु तर मलाई अझ पनि सम्झना छ त्यो बेलामा म टेलिभिजनमा अङ्ग्रेजी समाचार 10:15 जाँदा राति आउँथ्यो है अनि त्यसपछि सीमित मात्रामा मोटर हुने घरमा छोड्नलाई मोटर ल्याइदिन्थ्यो तर त्यो मोटर छोड्न घरमा आउँदाखेरि मध्यरात कटिसके हुन्थ्यो होइन किन सबैलाई छोड्दै छोड्दै आउँदाखेरि मध्यरात कटिसके हुन्थ्यो र सायद अब वरिपरिको छिमेकीले पनि घन्टी बजाउँदै 12 कटिसकेपछि बुहारी जस्तो मान्छे होइन घरभित्र पस्दाखेरि कतिलाई पचेन होला र कतिले चाहिँ नि मेरो श्रीमानलाई पनि मेरो घरको परिवारको अरू सदस्यहरूलाई पनि समय समयमा भन्ने चाहिँ नि गर्थ्यो के गरे होला यस्तो घरको बुहारीलाई चाहिँ नि श्रीमतीलाई राम त्यहाँ त्यो बेलामा क्षमतालाई भन्दा पनि क्षमतालाई पहिचान गर्नुभन्दा पनि राम्रै छ भनेर देखाउन पठा भन्ने किसिमको त्यो किसिमको प्रतिक्रिया त्यति राम्रो सकारात्मक प्रतिक्रिया चाहिँ नि कसैले त गर्यो पनि तर धेरैले त्यस्तो प्रतिक्रिया दिएको पनि म सम्झिन्छु परिवारले कहिले पनि हस्तक्षेप गर्ने होइन कहिले पनि गरेन त्यसबाट हामी प्रभावितै भएनौँ किनभने एक किसिमले एउटा मेरो मैले गर्छु भनेर मेरो परिवारले पनि सहयोग गरेको र मलाई त्यो राति आउने नआउनेमा सबैभन्दा ठुलो कुरा विश्वास हो व्यक्ति कस्तो छ भन्ने कुरामा हुन्छ मलाई लाग्छ मेरो परिवारले मलाई जहिले पनि म कस्तो व्यक्तिको हो भन्ने कुरामा ठुलो विश्वास लिएको कुरा हो त्यस कारण रात बिरात आउँदा पनि कामै त हो कसैको दिउँसो हुन्छ होला कसैको राति हुन्छ होला त्यसमा ठुलो कुरा लिनपर्ने आवश्यकतै थिएन त्यस कारण मेरो परिवारले त मलाई जहिले पनि त्यसमा चाहिँ सकारात्मक सहयोग गर्यो अहिले मेरो परिवारको सदस्यले धेरैले भन्ने पनि गर्छन् कस्तो है त्यो बेलामा चाहिँ नि ए के पठाएको होला भन्नेहरूले आज चाहिँ नि मेरो छोरी मेरो बहिनी होइन लाई पनि लगाइदेऊ न ल न सँगै काम सिकाइदेऊ न के काम गर्न सक्छ भनेर भन्ने त्यो बेला पनि त आयो नि त त्यस कारण बिस्तारै परिवर्तन ल्याउन सकिन्छ भनेपछि अलिकति फेरि पनि त्यही विगतलाई कोट्याउँदा जस्तो काम गर्दाखेरि समाचार पढ्दा रिपोर्टिङ जानु पर्थ्यो कि पर्दैन थियो त्यो पर्थ्यो पर्थ्यो मैले भने नि सुरुमा 5-7 त मैले पूर्ण समय काम गरेको होइन र रिपोर्टिङ गाह्रै हुन्थ्यो किन गाह्रो हुन्थ्यो भने भन्नु होला भने सीमित स्रोत साधन र सीमित मानवीय स्रोत पनि होइन एउटै व्यक्तिले सबै चिज गर्नुपर्ने हुन्थ्यो कतिपय अवस्थामा अनि कतिपय अवस्थामा अब क्यामेरा कतिवटा मात्रै छ तपाईँहरूलाई पनि यही व्यवसायमा हुनुहुन्छ क्यामेराको बुकिङको कुरा अनि होइन त्यो अर्कोले लगिसक्यो भनिदियो आफ्नो उहाँ डेडलाइन मिट गर्नुपर्ने कुराहरू छन् इन्टरभ्यूको मान्छेलाई समय दिइसक्यो तर भित्र चाहिँ नि क्यामेरा पनि छैन साउन्डम्यान छैन कि क्यामराम्यानै छ कहिले क्यामेरा छ क्यामराम्यान छैन होइन कहिले क्यामराम्यान छ क्यामेरा छैन अब त्यस्तो किसिमको किन यो सुरुको समय हो नि त टेलिभिजनमा अहिले त धेरै हाम्रो टेक्नोलोजी प्रविधिहरू विकसित भइसक्यो त्यो बेलामा त त्यस्तो किसिमको प्रविधि थिएन कर्डलेस माइक भन्ने नै थिएन होइन त्यस कारण न्युज त्यति त छोडिदिनुहोस् न्युज पढ्नलाई टेलिप्रम्प्टर थिएन हामी ह्यान्ड रिटनमा पढ्थ्यौँ होइन त्यो ह्यान्ड रिटन त्यो पनि राजसले लास्ट बुलेटिन पठाएपछि त्यो छिटो केरकार गरेर यताबाट यता यसरी पढ्थेँ म पढ्दा एडिट गर्दै पनि पढेको छु कतिपय अवस्थामा त्यो आँखाले पनि कहिलेकाहीँ हुन्छ देख्दैन थियो होला दर्शकले त्यो केरेको कारेको कहिलेकाहीँ यहाँबाट केरेर आरो यहाँ जाने अनि केरेर फेरि यहाँ माथि आउने गरेर यस्तो टाइपले पनि पढिन्थ्यो त्यस कारण गाह्रो थिएन त भन्न मिल्दैन कतिपय अवस्थामा यता समाचार पनि पढ्ने यता रिपोर्टिङ पनि गर्ने उता इन्टरभ्यूहरू लिनुपर्ने मान्छेसँग पनि गर्न पर्यो त्यसको साथसाथै प्रडक्सन पनि गर्थेँ मैले यो न्युज एन्ड करेन्ट अफेयर्सको प्रडक्सन पनि गर्थेँ त्यो प्रडक्सनलाई त झन् कति सामान जुटाउनु पर्यो यहाँलाई थाहा छँदैछ कति स्रोत जुटाउनु पर्यो सामग्री जुटाउनु पर्यो मै कुरालाई यहाँ रोक्दै जस्तो अहिले महिलाहरू एकदमै पत्रकारितामा आइराख्नु भएको छ होइन त्यो बेलामा एकदमै सीमित हुनुहुन्थ्यो महिला पत्रकारहरू होइन त्यो पनि समाचार पढ्ने कस्तो थियो कार्यालयभित्र काम गर्ने शैली महिला पत्रकारलाई कुन हिसाबले हेरिन्थ्यो कसरी लिइन्थ्यो त्यो बेलामा मैले कसरी हेरेँ भनेर लिऊँ न पहिला होइन सुरुमा त मलाई कतिले के भन्थ्यो भने ओहो तिमी त यस्तो युनो अलिकति सेल्टर्डै लाइफ लिड गरेर आएको यस्तो ओपन ठाउँमा धेरै पुरुषै पुरुष होइन रात बिरात काम गर्नुपर्ने सकिन्छ होला भन्ने कुरा किसिमको कुराहरू भनेको थियो तर
मलाई मेरो नेचरमा होला, मैले सक्दिनँ, मैले कुनै कुरा आँट गरेँ भने म 100% दिन्छु क्या, त्यो चाहिँ नि मेरो बानी छ एउटा 100%। बरू अरू काम सबै छोड्ने, कहिले काहीँ मान्छेले मलाई तिमीले त सबै अरू बिर्स्यो भनेर भन्ने पनि हुन्छ क्या, एउटा काममा लागेपछि त्यसमा चाहिँ नि 100% कन्सन्ट्रेसन चाहिँ नि मेरो असाध्यै हुन्छ। त्यस कारण मैले हाम फालेर लागिहालेपछि चाहिँ म सक्छु, चिप पनि गर्न सक्छु भन्ने चाहिँ नि ममा आँट थियो र कतिले त्यसो भन्यो। तर मलाई त सुरुमा कस्तो लाग्यो भने मेरो भनिहाल्ने दुइटा सानसानो बच्चा होइन, सानसानो छोरी, अनि मलाई कहिले पनि लागेन हामी महिलाले कस्तो पनि हेर्दो रहेछ भने एउटा सबर्डिनेट पोस्ट हो नि त, म त डाइरेक्टर त थिइनँ नि त होइन, म एउटा रिपोर्टर एडिटर एङ्करको रूपमा नै गएको हो त्यहाँ, मेरो सुपिरियर त सबै पुरुषहरू नै हुनुहुन्थ्यो होइन। र एक किसिमले सायद म पनि त्यही अवस्थामा हुर्केको होला कि पुरुषहरू सुपिरियरहरूले जे काममा आयो त्यो एकदम 100% ध्यानले गर्ने अनि सबैले ए ल राम्रो गर्नुभएछ स्याबास ओहो गजब भनेपछि खुसी लाग्ने होइन, सन्तुष्टि लाग्ने, अनि कतिले त माया गरेर पनि भन्थ्यो ए तपाईँको दुइटा सानसानो बच्चा छ सिद्धो बन्दनाजी ल सिद्धेको भए जानुहोस् जानुहोस् घर जानुभए पनि हुन्छ भन्ने किसिमको वातावरणै लाग्यो क्या मलाई। र मलाई त्यसमा हामी सबैले मलाई त गाह्रो हुन्छ भन्थ्यो, मलाई त गाह्रो लागेन, एउटा राम्रै सजिलो सबैले माया गर्छ, परिवारको साथ समर्थनले गर्दाखेरि पनि घरको त्यति टेन्सन नहुने, कामको मात्रै हेर्नुपर्ने त्यो पनि त्यो भन्दा पनि मैले जुन दृष्टिकोण भनेको थिएँ नि मैले गाह्रो हुन्छ भने मलाई गाह्रो लागेन भन्ने भयो मलाई सुरुमा। तर काम गर्दै गएपछि म त अहिले एकदम तपाईँले भने जस्तो म एकदमै महिला आन्दोलनमा काम गरिरहेको मान्छे होइन, महिला मुभमेन्टमा एकदमै एउटा अगाडि अग्रपङ्क्तिमै रहेको मान्छे, महिला हक अधिकारको लागि लडिरहेको आज 3 दशक भइसक्यो होइन, यत्रो विधि मैले काम गरेको हिसाबमा चाहिँ नि तपाईँलाई लाग्ला यो त आन्दोलनकारी जस्तो त लाग्दैन होइन यो भन्ने, तर सायद मैले सिक्दै गएको हो। म सा कोही कोही मान्छेहरू हुन्छ सानै जन्मिँदैदेखि रेबल खालको होइन, जेमा पनि झै झगडै गर्ने आफू, म चाहिँ त्यस्तो होइन है, तर मैले काम गर्दै गएपछि मैले यति कुरा लर्न गरेँ, यति कुरा आभास गरेँ, र कतिपय कुरामा मेरो यो रोलै हो कर्तव्य हो महिला हक अधिकारको कुरा, किन मैले के लाग्यो भने सुरुमा मैले काम गर्दा मैले भने नि अब व्यक्तिमा भर पर्छ, म त्यतिकैमै सन्तुष्टि भएर सबैले अराएको काम खुरु खुरु गरेर अराएको जति मात्र गरेर त्यसको बारेमा नबोलेर या त्यसको बारेमा अलिक बेग्लै किसिमले गर्न सकिन्छ कि भनेर नसोचेको भए सायद म आज यहाँसम्म पुग्दिन्थेँ होला, तर त्यो सोच्ने क्रम पनि सायद म त्यतिकैमै सन्तुष्टि हुन्थ्यो होला। त्यो सोच्ने क्रम पनि म नेदरल्यान्ड्समा यो न्युज एन्ड करेन्ट अफेयर्स प्रोडक्सन मैले भने पढ्न गएँ नि, म कति सालमा जानुभयो त्यो पढ्न, यो 26 वर्षको थिएँ होला, 1988 हो कि 89 88 हो जस्तो, हजुर 86 जोइन गरेँ, 88 हो 88 89 हो, अनि त्यहाँ जाँदाखेरि त्यहाँको कल्चर असाध्यै फरक, र एउटा चिज प्रोफेसरहरू सेतै कपाल फुल्याएछ, अनि एक त उहाँहरूलाई नामले बोला भन्ने हामी त सक्दैनौँ नि, अहिले पनि हामी सर सर भन्छौँ नि होइन, अब त्यो पनि नसक्ने। अर्को कुरा उहाँहरूको चाहिँ नि कल्चर कस्तो भने एउटा कुरा प्रस्तुत गर्यो, 6-7 जना त हुन्थ्यो स्टुडेन्ट्स क्लासमा, प्रस्तुत गर्यो अनि त्यसको बारेमा अरूले भए बुझौ भनेर सोध्छ नि, हाम्रो जुन कल्चर छ नि बुझौ ल के भने मैले भन त भन्ने किसिमको कल्चरमा हुर्किरहेको होइन, उनीहरूले त यो ठिक लाग्यो तिमीलाई, योभन्दा बेग्लै पनि तरिका छ, यसमा तिम्रो ओपिनियन के हो त होइन, तिम्रो धारणा के हो भन्दा त मलाई त करै लाग्दो रहेछ सोच्नलाई, जस्तो तिमीले बुझ्यौ भन्दाखेरि चाहिँ कस्तो पनि सम्झिनु पऱ्यो, ए अघि के भनेको थियो भनेर स्मरण शक्ति पो बलियो पार्न पऱ्यो, अनि त्यही कुरा कण्ठ पारेर भन्नु पायो भने स्याबास भन्ने पाइयो होइन, जे भने त त्यो दोहोऱ्याउन सक्यो भने स्मरण शक्ति। अब यहाँ चाहिँ कस्तो कल्चर भयो भने तिमीले सोच, तिम्रो दिमाग चलाऊ होइन, योभन्दा फरक तरिका के हुनसक्छ, म अचम्म पर्थेँ त्यो कल्चर देखेर। अनि मलाई लाग्छ म 26 वर्षको सायद थिएँ होला, पहिलोपल्ट मलाई के लाग्यो भने आमै मेरो त मैले दिमाग चलाएँ त मैले बेग्लै तरिकाले पनि सोच्न सक्दो रहेछु, र मैले बेग्लै तरिकाले सोचेर बेग्लै धारणा राख्दाखेरि पनि मेरो धारणाको सम्मान हुँदो रहेछ, रङ भन्ने हुँदैन रहेछ। हाम्रो त यहाँ कल्चर कस्तो भने मैले त्यो त्यहाँ प्रस्तुत गरेको चिज सिकाएको चिजभन्दा मैले अर्कै चिज भने त ए यो त गलत भयो भन्ने किसिमको कल्चर हो नि, त्यहाँ चाहिँ होइन, बेग्लै तरिकाले भन्यो भने पनि त्यसको पनि उत्तिकै सम्मान हुने, कति फरक त्यो बेलामा पनि विदेशमा बेला, अनि बल्ल मलाई याद मलाई कस्तो लाग्यो भने अनि काम गर्दाखेरि पनि तपाईँलाई स्वावलम्बी तरिकाले काम गर्न दिने, अरूले जस्तो ल यो गर अब भयो ल अब अर्को यो गर त्यस्तो होइन कि, र यो तिमीले बनाउनु छ डकुमेन्ट्रिज बनाउँथ्यो भने यो तिमीले बनाउनु छ ल यो कसरी बनाउँछ यो डकुमेन्ट्री बनाऊ या यो न्युज, त्यो भएपछि सोच्न त बाध्य भयो, तपाईँ स्टोरी लाइन बनाउन पर्यो होइन, एडिट गर्न पर्यो, मैले कसरी पिक्चर गर्छु भन्न पर्यो, त्यो सोच्ने वातावरणमा हुर्केको रहेनछ क्या म। अनि म भन्छु म जस्तो एउटा राम्रो परिवारमा हुर्केको राम्रो पढाइको शिक्षा दीक्षाको अवसर पाएको व्यक्ति होइन, त्यस्तो व्यक्तिले पनि 26-27 वर्षमा गएर बल्ल ए बा
मैले सोच्न पर्दो रहेछ, म क्रिटिकल हुनसक्छु, म एनालिटिकल हुनसक्छु, मेरो कसैको विचारभन्दा फरक विचार हुनसक्छ, त्यो विचारलाई सम्मान गर्ने कल्चर हुनुपर्छ भन्ने कुरा मैले 26-27 वर्षमा थाहा पाएँ. बाहिर गएर पढेर त्यो पनि बाहिरको त्यो पाएर भने पनि विचार गर्नुहोस् न, कति नेपाली महिलाहरू ममा त्यो खुबी छ भनेर पहिचानै नभइकन मरेर जान्छ, होइन? राष्ट्रलाई पनि त्यसले नोक्सान भइरहेछ, होइन? कतिको मलाई त्यस्तो किसिमको फिलिङ आयो क्या. त्यसपछि यहाँबाट सञ्चारिका समूह गठन गर्नुभयो, महिला पत्रकारहरूको सङ्गठन चाहिन्छ भन्ने आवश्यकताबारे यहाँकै नेतृत्वमा गठन भयो, होइन? कसरी यो यसलाई कसरी सोच्नुभयो? यो त्यही मैले नेदरल्यान्ड्सबाट फर्केर आएपछि मैले बिस्तारै परिवर्तनहरू ल्याउन खोजेँ, होइन? अलि आफ्नो धारणा राख्न खोजेँ, आफ्नो तरिकाले काम गर्न खोजेँ, राम्रोको लागि है. मैले भन्न खोजेको राम्रोको लागि, मलाई कुनै खास एम्बिसन, म ठुलो डाइरेक्टर बन्छु भने मैले कहिले पनि त्यस्तो एम्बिसन राखेको छैन, तर राम्रो गरौँ, सिकेको कुराको प्रयोग गरौँ भन्ने चाहिँ ममा जहिले पनि थियो. त्यो गर्दा अनि आउँछ तपाईँको सङ्घर्ष. अनि मैले महसुस गरेँ, हिजो अस्तिसम्म मलाई सबै राम्रै भएको चिज त तपाईँको धारणा राख्न थाल्यो, बेग्लै कुरा राख्न थाल्यो, टेलिभिजनमा फर्केर आएपछि त थालेपछि त कन्फ्लिक्ट सुरु हुँदो रहेछ नि त. ए, हिजोसम्म नबोल्ने भन्दा आज त बोल्न थाल्यो, हिजोसम्म हामीले जे जे अरायो त्यही त्यही काम गर्ने व्यक्ति त आज त अर्कै तरिकाले काम गर्छु भन्छ. मेरो मैले भनेको टेलिभिजन र सायद अरू ठाउँमा पनि तपाईँले आफ्नो ऊ आफ्नो खुबी आफूले सिकेको चिज प्रयोग आफ्नो तरिकाले गरेर कसैले ल्याएको कुरालाई खण्डन गर्न थाल्नु भएपछि सङ्घर्ष सुरु हुन्छ. तर त्यो सङ्घर्ष तपाईँको सफलताको सुरुवात हो. या तपाईँ एस पर्सन भएर त्यही स्ट्यान्डर्ड ठाउँमा खुसी सन्तुष्टि नै भएर बस्न सक्नुहुन्छ, या अलिकति तपाईँले चाहिँ नि सङ्घर्ष भए तापनि तपाईँले त्यसलाई अझ बेटर गर्न सक्छु चाहे त्यो सङ्घर्षलाई सामना गरेर, मलाई लागेको है मेरो अनुभवमा त्यो भयो भने तपाईँ त्योभन्दा माथि चढ्नुहुन्छ. भनेपछि यहाँले टेलिभिजनमा फर्केर आएपछि जब बोल्न थाल्नुभयो, जब तब तरिकाहरू सिकाउन थाल्नुभयो, यो होइन यस्तो हो भन्न थाल्नुभयो, त्यसपछि त्यहाँबाट चाहिँ हजुर कस्तो खालको प्रतिक्रिया आउन थाल्यो त्यसपछि? मलाई त्यसपछि भनौँ न प्रत्यक्ष रूपमा प्रतिक्रिया नआए भने पनि कतिपय अवस्थामा मलाई चाहिँ हिजोसम्म त केही भन्दैन थियो, आज त यस्तो गर्ने. कतिपय अवस्थामा मलाई याद पनि छ, मैले एउटा न्युज एन्ड करेन्ट अफेयर्स प्रडक्सन गर्नुपर्ने थियो, होइन? अनि यतापट्टि न्युज पनि पढ्न पर्ने, उता न्युज रिपोर्टिङ पनि गर्नुपर्ने, उता न्युज एन्ड करेन्ट अफेयर्स पनि प्रडक्सन गर्नुपर्ने, होइन? घरमा पनि दुइटा बच्चा, होइन, सानो, त्यो सबै गर्न पर्दाखेरि मलाई चाहिँ नि पहिला जुन किसिमको सहुलियत दिइन्छ तिमी नेदरल्यान्ड्सबाट फर्केपछि भनेको थियो, त्यो सहुलियत दिएन एउटा कुरा, होइन? अर्को चाहिँ नि मलाई ह्यारेस गर्नको लागि मलाई झन्झन काम थोपरियो क्या, सायद त्यसले नै यसले गर्न सक्दैन भन्ने हिसाबले पनि होला, त्यो एउटा कुरा. अनि कतिलाई चाहिँ नि हिजो अस्तिसम्म मलाई एकदम राम्रो कस्तो माया गर्ने व्यक्तिहरू पनि अलि मुन्टु बटारेर मेरो कामलाई जसरी हुन्छ नकारात्मक प्रभाव पार्ने किसिमको सहयोग, जुन मैले सहयोग खोजेको थिएँ त्यो सहयोग मलाई पाउनलाई चाहिँ नि मुस्किलै भयो. र त्यसले त्यसबाट तर मलाई कुनै पश्चाताप छैन, मैले धेरै कुरा सिकेँ त्यसबाट. त्यति बेला एउटा यङ माइन्ड, होइन? र मलाई सायद म ओभरसिज रिवार्डको लागि गइनँ, मैले सिक्ने नै अठोट गरेँ. र मेरो अहिलेसम्म पनि बानी छ, म कुनै पनि समय नोक्सान फ्याल्न चाहन्न, होइन? कहिलेकाहीँ केही भएन, म मोटर चढिरहेको छु भने पनि कहिलेकाहीँ कि बरु योगै गरिदिन खोजिदिन्छु त्यो मोटर ट्राफिकमा स्ट्रक कसरी हुन्छ, समयको सदुपयोग गर्छु. त्यस कारण म नेदरल्यान्ड्समा गएर सदुपयोग गरेको त्यो पढेको समयलाई मैले सदुपयोग गर्न चाहेँ फर्केर आएर. र त्यो सायद हामी कहाँ त्यो वातावरण त्यो बेलामा थिएन, नयाँ नयाँ कुरा, त्यसमाथि पनि महिला पुरुषै पुरुष भएको ठाउँमा महिलाले जान्ने भएर बोल्ने, बेग्लै तरिका सिकाउने, सायद त्यो धेरैलाई चाहिँ त्यो बेलाको वातावरणले पचेन. र त्यसले नै मेरो एउटा आन्दोलनकारी स्वभाव या एउटा अधिकार र एउटा मेरो आवाज लाई चाहिँ नि बुलन्द गर्दै गयो. र मैले अरू महिलाको लागि पनि सायद मैले बोल्न थालेँ त्यसपछि. मैले मलाई महसुस भयो कि महिला भएकै हिसाबले चाहिँ नि कतिपय अवस्थामा तपाईँको कुरालाई सम्मान गरिँदैन, तपाईँको कुरालाई नकारिन्छ, महिलाका कति विषयहरूलाई समाचारको मूल प्रवाहमा ल्याइँदैन, होइन? मलाई त्यो महसुस हुँदै गयो, पहिला भएको थिएन, त्यसपछि भएको हो मलाई. त्यो महसुस हुँदै गएपछि मैले 1995 बेजिङको कन्फरेन्समा जाने मौका पाएँ, जुन चौथो विश्व महिला सम्मेलन हो, होइन? एउटा यङ माइन्ड, होइन? त्यहाँ यङ माइन्डमा 30,000 महिला सहभागी भएको, सब के को लागि त भन्दा महिला सशक्तिकरणको लागि, महिला हक अधिकारको लागि. अनि त्यसमाथि पनि सबैभन्दा एउटा महत्त्वपूर्ण बुदा त्यहाँबाट 12 जुन बुदा अनुमोदन भयो, त्यसमा महिला र सञ्चार. अनि मलाई महसुस भयो
संचार भनेको त एकदमै महत्त्वपूर्ण शक्तिशाली कुरा रहेछ र त्यो संचारमा काम गर्ने महिलाहरू पनि क्षमतावान हुने आफ्नो दृष्टिकोण राख्न सक्ने शक्ति हुने हो भने त धेरै परिवर्तन अरू महिलाको लागि ल्याउन सक्दो रहेछ नि त भन्ने हिसाबले खास त्यो संचारिका समूहको अवधारणा त्यहाँबाट जन्मिएको हो र मैले फर्केर आएपछि अरू साथीहरू पनि सहयोग गरेर त्यो स्थापना गर्नको लागि पहल गरेको 1995 म बेजिङ कन्फरेन्समा गएँ संचारिका समूह 1996 स्थापना गरिएको हो के फरक पाउनु भएको छ जति बेला सुरुवात गर्नुभयो घरेलु हिंसा महिला विभेदका कुराहरू जुन अवस्थामा थियो होइन अहिले आएर यति लामो समय भइसकेको छ यही विषयमा कुरा उठिरहेको छ कतिको फरक पाउनु भएको छ त्यो बेला र यो बेलामा महिलामाथि कस्तो विभेद यो प्रश्न धेरैले सोध्छन् तपाईँले त एकदम राम्रो तरिकाले सोध्नुभयो कतिले त यत्रो वर्ष काम गर्नुभयो के फरक भयो त हिंसा भइरहेछन् भनेर पनि सोध्छन् होइन तर मैले फरक कहाँ हो हिंसा भइ नै रहेछ होइन अझ रिपोर्टिङ हेऱ्यो भने त हिंसा बढिरहेको पनि देखिन्छ नयाँ नयाँ हिंसाहरू आइरहेछ अहिले त एसएमएसदेखि लिएर इन्टरनेट को हिंसाहरूदेखि लिएर एसिड अनेक थरीको हिंसा साइबर क्राइमका कुराहरू हिंसाहरू बढी नै रहेछन् तर मलाई कस्तो लाग्छ भने के त मैले हामीले काम गरेको यो 20-30 वर्षको व्यस्त गयो त यसो सोच्नु पर्यो नि त होइन सोच्दाखेरि मलाई कस्तो लाग्छ भने महिलाले बोल्न सकेका छन् म आफैमा पनि कति सशक्तिकरण छ पहिला बोल्न नसक्ने चिजमा आज बोल्न सक्छु तपाईँ एचआइभी एड्सको कुरा गर्नुहोस् या यौन हिंसाको कुरा गर्नुहोस् हामी पहिला खुलेर बोल्न सक्दैन थियौँ अहिले यौन हिंसाका कुराहरू हामी खुलेर बोल्छौँ त्यसको विरोधमा सायद त्यही भएर होला गाउँघरमा अहिले जाँदाखेरि महिलाहरू बोल्नका लागि तछाड मछाड गरेको अवस्था थियो त्यही भन्छु महिलाको आवाज बुलन्द भएको छ महिलाले आवाज भेट्टाएका छन् बोल्न सक्ने भएका छन् सङ्गठित हुन सिकेको छन् गाउँ गाउँमा यति रमाइलो लाग्छ जाँदाखेरि मभन्दा धेरै उहाँहरूलाई ज्ञान छ म कति कुरा सिकेर आउँछु गाउँमा जाँदाखेरि सङ्गठित भएर बोल्छन् होइन कति त्यो नै हो नि त र अहिले त त्यति मात्र होइन नियम कानुनकै कुरा गर्नु सरकारमै पनि हामीले जुन दबाब सृजना गरेका छौँ या सरकार पनि सचेत भएर कतिपय अवस्थामा हामी नेपालमा यो भएन त्यो भएन भन्छौँ त्यो पनि ठिक हो भन्न आवश्यक छ दबाब दिने एउटा फोर्स हुन आवश्यक छ तर म कतिपय अवस्थामा अन्तर्राष्ट्रिय रूपमा पनि काम गर्ने हुनाले मैले तुलनात्मक रूपमा हेर्दाखेरि म आफैलाई गौरवशाली पनि ठान्छु नेपालमा कति काम गर्न बाँकी छ तर पनि अरूको तुलनात्मक विशेष गरेर दक्षिण एसियाकै कुरा गर्नु हो भने हामी धेरै अगाडि छ भनेपछि महिलाहरू अहिले विभिन्न स्थानमा आइसक्नु भएको छ नीति नियमका कुराहरू निर्माणका कुराहरू पनि भएको छ सायद यहाँहरूकै त्यो दबाबको कारणले गर्दाखेरि होला कुरा उठाएको कारणले गर्दाखेरि होला होइन म यो कुरालाई यहीँ रोक्दै जस्तो काम गर्दै गरेको सिलसिलामा यहाँहरूले थुप्रै औपचारिक अनौपचारिक पदहरू प्राप्त गर्नुभएको छ त्यसै गरेर चाहिँ अवार्डहरू हासिल गर्नुभएको छ भर्खरै मात्रै महिला विरुद्ध हुने विभेदको अन्त्य सम्बन्धी संयुक्त राष्ट्र सङ्घ समितिमा चयन पनि हुनुभएको छ सदस्यमा चयन हुनुभएको छ होइन छैटौँ स्थान प्राप्त गर्नुभयो कस्तो रह्यो यो यात्रा अलिकति सुनाइदिनुहोस् न यो यात्रा सजिलो थियो त म भन्न सक्दिनँ गाह्रै थियो किनभने तर गाह्रो भएपछि फल मिठो हुन्छ होइन त्यस कारण मैले सोचेको थिइनँ कि मैले एउटा राम्रै मत ल्याएर एउटा ठुल्ठुलो राष्ट्रहरू लडेको ठाउँमा र नेपालले कहिले पनि त्यहाँ एउटा प्रतिनिधित्व गर्न नसकेको ठाउँमा धेरैलाई चाहिँ लागेको थियो त्यति जित्न सकिँदैन कि पहिलाको अनुभवहरूको कुराहरूले गर्दा पनि जित्न सकिँदैन कि लागेको थियो तर पनि सङ्घर्ष गरेर नेपालले राम्रै मत पाएर जितेकोमा चाहिँ मलाई अहिले धेरै गर्व लागेको छ सङ्घर्ष बिना चाहिँ यो हुन सक्दैन थियो गृह कार्य नेपालले पठाएको महिलालाई होइन एउटा स्थानमा आउन सक्नु भएन यो उहाँ होइन तर यहाँ चाहिँ आउन सक्नुभयो सफल हुनुभयो होइन के श्रेय लाग्छ के को हजुर मलाई चाहिँ नि एउटा मेहनतै हो एउटा अठोट प्रिन्सिपली आफूले समय पनि दिन सक्नुपर्छ र म मैले अघि तपाईँलाई भने नि 100% अब मैले म यस्तो बिजी मान्छे र मैले एकदम छोटो समयमा निर्णय लिएको हो त्यसको त्यसमा उम्मेदवारी दिने र छोटो समयमा उम्मेदवारी दिँदाखेरि मैले सबै काम छोडेर त्यहीमा मात्रै केन्द्रित रहेँ 100% त्यही कुरालाई मैले ध्यान दिएँ त्यस कारण मेहनत होइन त्यो एउटा कुरा हो अर्को कोअर्डिनेसन संयोजन यसमा चाहिँ नि मैले मात्र गरेर पनि हुँदैन है यहाँ चाहिँ नि परराष्ट्र मन्त्रालयदेखि लिएर होइन हाम्रो परराष्ट्र नीतिहरूको कुराहरूदेखि लिएर विशेष रूपमा यसमा भूमिका हुने भनेको चाहिँ नि न्युयोर्कको हाम्रो युएनको मिसन हो होइन त्योदेखि लिएर कतिपय हाम्रो यहाँ एम्बेसडर्सहरूलाई भेट्ने कुराहरूदेखि लिएर यहीँ पनि त छन् नि एम्बेसडर्सहरू उहाँहरूलाई भेटेर आफ्नो पहिचान दिने कुरादेखि लिएर कति एम्बेसडर्स यहाँ छैनन् दिल्लीमा गएर मैले भेटेँ कति एम्बेसडर्सहरू यहाँ हेर्छन् नेपाललाई तर दिल्लीमा बस्छन् दिल्लीमा मैले दुईचोटि गएँ यो समय यो 3 महिनाको समयमा म 3 चोटि न्युयोर्क गएँ 2 चोटि दिल्ली गएँ
र एकपल्ट इस्तानबुलमा ह्युमेनिटेरियन समिटमा विशेष गरेर यो सिडकै क्यान्डिडेटको लागि क्याम्पेन गर्नको लागि र उहाँहरूलाई भेटेर आफ्नो पहिचान दिनको लागि र त्यो बाहेक अरू मेहनत गर्नुपर्ने कुराहरू त छँदैछन्. अध्ययन पनि गर्न पर्यो. कतिले चाहिँ नि भेट्दाखेरि विशेष गरेर एकदम विकासोन्मुख देशहरूले चाहिँ नि असाध्यै प्राविधिक प्रश्नहरू पनि सोध्ने गर्थ्यो होइन. र मलाई खुसी पनि लाग्यो मैले 30 वर्षको अनुभवमा मैले जुन प्रश्न सोद्धाखेरि पनि मेरो थोर थोरै भए पनि जे चिजमा पनि अनुभव रहेछ होइन. र यति लामो समय मैले अरू कुनै पनि जागिर नखाइकन यो काम गरेको हिसाबमा जुन कुरामा पनि एउटा संयुक्त राष्ट्र सङ्घ जस्तो संयुक्त राष्ट्रमा हुने किसिमको हरेक ट्रेन्डलाई मैले केही न केही रूपमा जस्तो बेजिङको सम्मेलन भनौँ मैले बेजिङ प्लेटफर्म फर एक्सन होइन सिडकै कुरा पनि मैले धेरै अनुभवहरू बटुलेको थिएँ. त्यस्तै अब अहिले त सस्टेनेबल डेभलपमेन्ट गोल होइन अहिले त सबैभन्दा दिगो विकास त्यसमा पनि मैले सामेल भएर समावेशी भएर काम गरेको छु. त्यस कारण उहाँले जे सोद्धा पनि मेरो चाहिँ नि केही न केही रूपमा मैले चाहिँ नि अनुभव बट एकदम धेरै म भन्दिनँ तर अनुभव बटुलेको कुरालाई चाहिँ मलाई गर्व लाग्यो र मैले नेपालको प्रतिनिधित्व नेपालमा यस्तो पनि व्यक्ति हुन्छ कि यति धेरै काम गरेको र मलाई सबैभन्दा मेरो स्ट्रेन्थ मैले जितेको स्ट्रेन्थ चाहिँ नि मलाई के लाग्छ भने मेरो 30 वर्षसम्मको प्रत्यक्ष रूपमा हिंसा पीडितहरूसँग गरेको काम मैले ग्रास रुट्समा गरेको काम होइन त्यो काम चाहिँ नि मेरो सबैभन्दा ठुलो स्ट्रेन्थ हुन्छ भनेर मैले चाहिँ नि क्याम्पेनिङमा भने तर त्यो स्ट्रेन्थको साथसाथै हो नि संयुक्त राष्ट्रसङ्घको प्रिन्सिपल्स पोलिसिज प्रोसिजर्ससँग पनि अनुभवी हुनु पर्थ्यो जुन म थिएँ. म अब यो कुरालाई यहीँ रोक्दै जस्तो अब अलिकति छोटकरीमा महिला सफल हुनका लागि जुन अहिले सफलताको श्रेय पाइराख्नु भएको छ यो सफलता पाउनका लागि महिलाहरूको अलिकति भूमिकाको बारेमा थोरै बताइदिनुहोस् न के गर्दाखेरि चाहिँ महिला सफल हुन्छ भन्ने कुरा लाग्छ यहाँलाई. एउटा सङ्घर्षदेखि डराउनु भएन होइन नयाँ परिवर्तनको लागि सङ्घर्ष गर्नै पर्छ होइन. अब होइन सबैसँग माया मोह मिठो बोलेर मात्रै बस्छु भने पनि तपाईँ माथि आउन सक्नुहुन्न. आफूलाई लागेको कुरामा विश्वासमा अडिग हुनपर्छ र आफू जे गर्छु भन्छु त्यसमा 100% दिनै सक्नुपर्छ होइन. र अर्को कुरा चाहिँ नि कतिपय अवस्थामा हामी चाहिँ नि महिला भनेपछि कति महिलाहरू मैले देखेको छु महिला आन्दोलनमा लागेपछि पुरुष जति सबै दुश्मन होइन पुरुषहरू यस्तो भनेर हामी जेनरलाइज गर्छौँ त्यो होइन. मेरो अनुभवमा मैले देखेको छु यति संवेदनशील पुरुषहरू यति हाम्रो सहयात्री हुन सक्छन् पुरुषहरू. त्यस कारण पुरुषहरूलाई कसरी संलग्न गर्ने सबै पुरुष सहकार्यमा गर्यौँ भने अब महिलामाथि हुने हिंसाको जरा केही पुरुषहरू हुन् भने समाधान पनि पुरुष नै हुन आवश्यक छ. त्यस कारण पुरुषहरूलाई त्यो संवेदनशील रोल मोडल पुरुषहरूलाई पहिचान गरेर सँगसँगै यात्रामा लग्यौँ भने हाम्रो यात्रा छोटो हुन्छ. त्यस कारण सबैलाई गाली गर्दै सबै पुरुषलाई एउटै बास्केटमा हालेर खत्तम छन् भन्ने कुरा चाहिँ भन्नुहुन्न जस्तो लाग्छ मलाई. पुरुषलाई सहयात्री बनाएर पुरुषलाई रिस्पोन्सिबल पनि बनाएर हामी चाहिँ अगाडि बढ्नपर्छ अनि छिटो हामीले चाहिँ नि विकास हासिल गर्न सक्छौँ. सञ्चारकर्मीको अनुभव सँगाल्दै महिला अधिकार कर्मीको रूपमा स्थापित वन्दनाले महिला अधिकारका सवालमा जे गरिन् त्यो औसत भन्दा निकै माथि छ. हुन त उनले जुन वातावरण र सहयोग पाइन् त्यसैले धेरै सहयोग गर्यो सफल हुन पनि. तर अरूले बनाइदिएको वातावरण र दिएको साथ नभएर आफ्नै लगनशीलता र इच्छा शक्ति प्रधान हुन्छ भन्ने प्रमाणित गरेकी छन् उनले. सामान्यतया नेपाली समाजमा महिलाहरू उनको जत्तिकै उमेरमा रिटायर्ड जीवन बिताउन थालिसकेका हुन्छन् तर हजुरआमा बनिसकेकी वन्दनाको जोश जाँगर र इच्छा शक्ति रत्ती भर कम भएको छैन जसको जीवन हरेक कर्मशील मानिसका लागि प्रेरणादायी बन्न सक्छ. दर्शकवृन्द कार्यक्रम सशक्ति आजलाई यति नै. अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौ. खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन. नमस्कार.